छैन त मजाको स्कुटर। सो यस्तो तपाईँको अफरोडमा नि खाल्डाखुल्डी पऱ्यो भने यस्तो चाहिँ हुन्छ है। ल आइसक्यो है ओलो भन्ने प्रडक्ट चाहिँ, यो इजीगो भन्ने कम्पनी लिएर आएको। यो मोडल चाहिँ हेर्दाखेरि एकदमै एसालिस र सानो स्कुटर जस्तो देखिने भएको कारणले नै यसको नाम हो मिनी इलेक्ट्रिक स्कुटर। र हेर्दाखेरि एकदमै एसालिस, फ्रन्टको डिजाइन तपाईँले देख्नुभयो भने कस्तो क्युट खालको छ। र यसको एलइडी हेडलाइट त कुरै नगरौँ है, यसको प्रोजेक्टर हेडलाइट दिएको छ, टाढासम्म उज्यालो पुग्छ, त्यसको चाहिँ एकदमै धेरै प्लस पोइन्ट लाग्ने। र मलाई सोध्नुभयो भने यो स्कुटरमा के मन परेको भने, फर्स्टमै म भन्छु यसको हेडलाइट चाहिँ रातिको बेला यस्तो दामी उज्यालो दिन्छ, कुरै नगरौँ। आजको भिडियोमा यो मोडलको बारेमा सम्पूर्ण जानकारी तपाईँहरूलाई दिन्छु, साथै यो मोडलको नाम के हो त्यो पनि तपाईँले भन्छु, र प्राइस कति पर्छ। र त्यति मात्रै होइन, हाम्रो भिडियो हेरेर आउनेहरूलाई अहिले 5,000 डिस्काउन्ट पनि छ है। सो यसको मोडलको कुरा गर्नुपर्दाखेरि यो टी भागो भन्ने मोडल है। यो चाहिँ डिजाइन देख्नुभयो भने स्कुटी जस्तो देखिन्छ, सानो स्कुटर जस्तो, र रातो कलरमा यहाँ चाहिँ ओलो भनेर लेखिरहेको छ। र अगाडि मैले यहाँको भनेको थिएँ तपाईँको हेडलाइट कुरा जुन छ, तपाईँको यहाँ देख्नुभयो भने यहाँ चाहिँ 3 एलइडी हेडलाइट पाउनुहुन्छ, जसले गर्दाखेरि टाढासम्मको उज्यालो पुगिन्छ यो मोडलमा चाहिँ। त्यही मलाई एकदमै धेरै मन परेको कुरा हो। अर्को कुरा यसको सस्पेन्सन हेर्नु न एकदमै राम्रो छ है। जुन अफरोड बाटोमा तपाईँ यदि हिँड्दै हुनुहुन्छ, तपाईँको गाउँतिर एकदमै अफरोड खतरा खुद्रुक बाटो छ भने यो मोडल तपाईँको लागि बेस्ट अप्सन हुनसक्छ। यहाँ हेर्नुभयो भने फ्रन्टमा तपाईँको यहाँ ट्युबलेस टायरको साथमा आउँछ, जुन चाहिँ 10 व्हील हुन्छ एक्चुअलमा, यसमा यसमा लेखेको हुन्छ 14 भने चाहिँ यो सानो स्कुटर लागि 14 तपाईँले यसमा टायर पाउनुहुन्छ। अगाडिमा सस्पेन्सन भइहाल्यो, र यो चाहिँ एलइडी हेडलाइट भयो जुन टाढासम्म उज्यालो दिन्छ। र यहाँ तपाईँले एउटा स्टिकर पाउनुहुन्छ, यहाँ नि स्टिकर पाउनुहुन्छ, र यो यस्तो खालको डिजाइन। त्यसै गरी यसमा चाहिँ 2 पनि बसेर हिँड्न मिल्छ है, प्लेन बाटोमा हिँड्नुभयो भने। अर्को कुरा चाहिँ यदि एजेड व्यक्ति हुनुहुन्छ, तपाईँसँग ढाडमा समस्या छ भने, यसको चाहिँ बसाइ जुन बस्ने सिटिङ पोजिसन छ नि एकदमै कम्फर्टेबल छ क्या। यसरी बस्नुभयो भने तपाईँको यो हेर्नु न, ए छैन त मजाको स्कुटर। सो यस्तो तपाईँको अफरोडमा नि खाल्डाखुल्डी पऱ्यो भने यस्तो चाहिँ हुन्छ है। त्यसले गर्दाखेरि तपाईँले चलाउन पनि मजा हुन्छ, एकचोटि म चलाएर नि देखाउँछु तपाईँले, हेर्नु त कस्तो रमाइलो छ। र पछाडिमा पनि तपाईँको ट्युबलेस टायरको साथमा आउँछ, जसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ यसो पङ्चर सम्चर भयो भने नि, जुन पेट्रोलवाला वर्कसपहरू हुन्छ नि, पेट्रोलवाला मोटरसाइकल यसो रिपेयर सिपेयर गर्ने ठाउँमा पनि तपाईँले यहाँ चाहिँ बत्तीहरू हालिदिने, या त तपाईँको लिक्विड हालिदिने भन्नुभयो भने पनि हुन्छ कि, किनभने यसमा नि तपाईँको बाइक जस्तै सिस्टम छ जुन ट्युबलेस टायरको साथमा आउँछ। र यसको ब्याट्री यो मुनि हुन्छ है, यसमा चाहिँ तपाईँको 48 V 20 A लिड एसिड ब्याट्री पाउनुहुन्छ, जुन यो सिट मुनि दिएको हुन्छ, जसले गर्दाखेरि तपाईँलाई 50-60 km बढी रेन्ज दिन मद्दत गर्छ। तराईतिर हुनुहुन्छ भने 70 नै रेन्ज दिन्छ, यदि तपाईँ पहाडी एरियामा हुनुहुन्छ भने, उकालो सुकालो ठाउँमा हुनुहुन्छ भने अलिक कम रेन्ज दिँदा, होइन भने चाहिँ यो तराईतिर हुनुहुन्छ 60-70 km एक सिङ्गल चार्जमा 60-70 km रेन्ज दिन सक्छ है। त्यो कुराहरू भयो। अब बाकी आउनुहोस् यहाँ नजिकबाट, तपाईँले थोरै थोरै कुरा देखाउँछ। आउनुहोस् यहाँ हेर्नुभयो भने तपाईँ पछाडि बस्ने साथीहरूको लागि यहाँ खुट्टा राख्ने ठाउँ पनि दिएको छ यो ठाउँ। त्यसै गरी यो ठाउँमा चाहिँ कभर राखिदिएको, जसले गर्दाखेरि हिलोहरू छ्याप्न दिँदैन, यसले चाहिँ रोक्न मद्दत गर्छ। जसले अब पानी सानी बर्खा सिजनमा पछाडिसम्म हिलो फाल्यो भने त अरूलाई पर्छ नि त त्यसले। त्यसै गरी यहाँ चाहिँ तपाईँले मोटर पाउनुहुन्छ, 325 W रेटेड पावर र 500 W पिक पावर भएको मोटर चाहिँ तपाईँले यसमा तल पाउनुहुन्छ है। यो भयो होइन, अब यसरी बसेर भने यसरी सपोर्ट लाग्न सकिन्छ। यो चाहिँ हेर्नु 2 बस्यो भने ह्याथ्याकै भयो कि भने चाहिँ यसको सस्पेन्सन चाहिँ धेरै लग्जरियस छ कि, अलि बढी नै लग्जरियस छ है। त्यसै गरी यहाँ चाहिँ तपाईँको यो चाहिँ सिट भयो। अब यो सिट मुनि चाहिँ ब्याट्री हुन्छ है, एकचोटि त्यो पनि खोलेर तपाईँले देखाइदिनु पऱ्यो। यो चाबी हुन्छ, यस्तो खालको चाबी, यसमा चाहिँ 2 अनि 2 रिमोटको अप्सन चाहिँ पाउनुहुन्छ। यसरी चाहिँ यहाँ राखेर यसरी एन्टी क्लकवाइज घुमाउनु भयो भने यहाँ तपाईँले पाउनुहुन्छ ब्याट्री है। अब यो ठाउँमा अहिले चाहिँ लिड एसिड ब्याट्री राखेर आउँछ 4, जुन चाहिँ 20 A हो। यसरी यसलाई फेरि राखिदियो भने यो चाहिँ हाम्रो रेडी भयो, र तपाईँले यो रिमोटले पनि अन गर्न पाउनुहुन्छ है। अब 2 मैले बिचको बटन प्रेस गरेँ भने यो चाहिँ हाम्रो अन भयो, आनन्दले चलाउनु मिल्छ भने चाहिँ यो बिना चाबी हाली गरेर हिँड्न मिल्यो है। अब कसैले स्कुटर चोर्छ भने चाहिँ यसमा लक सिस्टम पनि हुन्छ, हुन त जति पनि इलेक्ट्रिक साइकल इलेक्ट्रिक स्कुटर छ सबैमा यो सिस्टम दिएको हुन्छ, कुनै नयाँ कुरो त होइन। तर यसमा भएको सिस्टम त तपाईँले बताइदिनु पऱ्यो होइन त। सो यसमा भएको सिस्टम यो हो। अब आउनुहोस् यहाँ तपाईँले देखाउँछु है, यसको डिस्प्ले चाहिँ 2 अन गरेपछि यहाँ चाबी अन भयो, र यहाँ डिस्प्लेमा तपाईँले कतिको स्पिडमा हिँडिरहेको छ यो देखिन्छ। यहाँ चाहिँ 1 अन गरिसकेपछि अफ गर्नु जेलसम्म कति किलोमिटर हिँड्यो त्यो देखिन्छ। त्यसै गरी यो ब्याट्रीको पोल भयो, यहाँ रेडीको साइन, र यो टोटल यो सानो डिस्प्ले हो जसमा चाहिँ थोरै थोरै अप्सनहरू दिएको छ। र यहाँ 1-2-3 स्पिड मोड चाहिँ तपाईँले पाउनुहुन्छ है। अब स्पिड अनुसार हाई स्पिडमा तपाईँको 35-40 स्पिडमा कुद्छ यो। त्यसै गरी यो चाहिँ हेडलाइटको स्विच भयो, र यहाँ हेर्नुभयो भने यो साइड लाइट इन्डिकेटरको स्विच दिएको छ है। अब यो चाहिँ हर्नको स्विच भयो, र 2 यहाँ चाहिँ तपाईँको पल्सर बाइकमा हुने जस्तो ऐना खालको मिरर दिएको छ है। हेर्नु त यहाँ झोरा झुन्ड्याउने ठाउँ पनि दिएको छ, यो ठाउँमा तपाईँले झोरा झुन्ड्याउने ठाउँ पाउनुहुन्छ। र यहाँ चाहिँ तपाईँको चाबी लाउने ठाउँ पनि दिएको छ है, यहाँ चाबी लाएर हिँड्न पाउनुहुन्छ। अब यहाँ हेर्नुभयो भने तपाईँको यो टोटल त सबै कुरा लगभग धेरै कुरा भनिसकेँ। अब यहाँ देख्नु भने तपाईँको यो सामानहरू अलि राख्नु छ भने यहाँ चाहिँ तपाईँको चामलको बोरा, खतरा खुत्री, घाँस पतार, होइन गाउँतिर हुनुहुन्छ भने घाँस बोक्ने, बजारतिर हुनुहुन्छ भने चामल सामल बोक्ने, या आफ्नै घरको कामहरू केही सामानहरू लिएर हिँड्नु पऱ्यो भने चाहिँ स्कुटी जस्तो यहाँ तपाईँले राख्न पाउनुहुन्छ। ग्यास सिलिन्डर पनि 8,000 ग्यास सिलिन्डर पनि बोकेर पाउनुहुन्छ। पानीको जार चाहिँ अनि खतरा खुत्रुक सामानहरू छ भने प्लेन बाटोमा यसले डेलिभरी गर्दा पनि फरक चाहिँ पर्दैन है। आनन्दको तपाईँले यो लग्जरियस भएको स्कुटर चाहिँ पाउनुहुन्छ। र अर्को कुरा, यो प्याडल चाहिँ किन दियो होला तपाईँले मनमा लाग्दैछ भने,
मानले उकालो आयो धेरै लोड भयो अब तान्न सकेन भने त्यस्तो ठाउँमा हल्का प्याडल गरिदिनु भने आनन्दले शान्तिले उकालो नि मजाले तान्दिन सक्छ। जस्तो यस्तो बाटोमा चढ्दै हुनुहुन्छ होइन अब यो ठाउँमा आएर रोक्यो होइन के गर्ने त्यस्तो बेला त हल्का प्याडल गरिदिनु भने मजाले उकालो तान्छ है। त्यसको लागि दिएको छ साथी हल्का फल्का एक्सर्साइज गर्नको लागि पनि यो प्याडलको सिस्टम चाहिँ तपाईँले पाउनुहुन्छ। अर्को कुरा यसमा लाइसेन्स चाहिँदैन दर्ता गर्नु पर्दैन भने चाहिँ प्याडल त राख्नै पऱ्यो नि होइन। सो त्यसको लागि चाहिँ तपाईँले यसमा चाहिँ प्याडलको अप्सन चाहिँ पाउनुहुन्छ है। अगाडि पछाडि दुइटैमा ड्रम ब्रेकको अप्सन चाहिँ पाउनुहुन्छ भनेपछि लगभग कुराहरू यही नै हो। अब यसको ब्याट्रीको वारेन्टी ग्यारेन्टी कुरा गर्नु पर्दाखेरि ब्याट्रीमा तपाईँले 6 महिनासम्मको वारेन्टी ग्यारेन्टी पाउनुहुन्छ र यो इजिगो भन्ने कम्पनी लिएर आएको छ भने चाहिँ तपाईँहरू यदि किन्न चाहनुहुन्छ भने इजिगोको डिलर नेपालभरि नै छ। इजिगो इलेक्ट्रिक साइकल त तपाईँले पहिले सुन्नुभएको थियो नि हो त्यसैले त्यही कम्पनीले यो लिएर आएको छ जसको प्रोडक्टको नाम हो ओल्लो भन्ने होइन अनि तपाईँको मोडल नम्बर अघि नै मैले भनिसकेँ। तपाईँ मैले चितवनबाट हुनुहुन्छ तपाईँ पोखराबाट हुनुहुन्छ भने फोन गर्नुभयो भने तपाईँको ठाउँसम्म पोखरासम्म पुर्याइदिनुहुन्छ त्यहाँबाट तपाईँहरूले आफ्नो घरसम्म लान पाउनुहुन्छ है। भने त्यसमा चाहिँ त्यो डेलिभरी गर्नेले चार्ज चाहिँ लाग्दैन है। सो अब यसको प्राइसको कुरा गर्नुपर्दाखेरि यसको प्राइस चाहिँ 95,000 छ तर हाम्रो भिडियो हेरेर आउनेहरूलाई 5,000 डिस्काउन्टको कुरा त भइ नै हाल्यो भने चाहिँ तपाईँले 5,000 डिस्काउन्ट गरेर अब 90,000 पाउनुहुन्छ। यस्तो खालको इजिगोको प्रोडक्ट है तपाईँ किन्न चाहनुहुन्छ भने तपाईँको अगाडि मैले नम्बर राखिदिएको छु सम्पर्क गरेर किन्नु होला है त। सो तपाईँहरूले यसमा केही कुरा मन परेको छ केही कुरा मन परेको छैन भने त्यो पछि हामीलाई जानकारी गराउनु होला। सो भेट्ने नै छु नेक्स्ट भिडियोमा आजलाई यति मात्रै ओके बाई बाई एन्ड टेक केयर।